दर्शकवृन्द नमस्कार। कार्यक्रम भोइस फर चेन्ज को नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, आजको कार्यक्रम भोइस फर चेन्जमा हामीले राप्रपा नेपालका केन्द्रीय सदस्य समेत रहनुभएका नेपाली अधिवक्ता विष्णु भट्टराईजीलाई पाहुना बनाएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँ अहिले अमेरिकाको भ्रमणमा हुनुहुन्छ र नेपालमा राप्रपा नेपालको केन्द्रीय सदस्य समेत हुनुहुन्छ र लामो समयदेखि कानुनी पेसामा आबद्ध पनि हुनुहुन्छ। यो अहिलेको नेपालको सन्दर्भ हेर्दा, राजनीतिक सन्दर्भ हेर्दा कानुनी हिसाबले पनि अलिकति विभिन्न समयमा संवैधानिक सङ्कट पर्ने अवस्था आउने, त्यस्तो खालको अवस्थाबाट पनि नेपाल गुज्रिरहेको पाइन्छ। केही समय अगाडि मात्रै संविधान सभाको विघटन भयो, कानुनी र संवैधानिक सङ्कट नपरोस् भनेर विघटन गर्नुपर्ने अवस्था पनि आयो र नयाँ चुनावको घोषणा पनि भएको छ र यतिखेर फेरि संविधान सभा बिउताउने कुराहरू पनि भइरहेछ। कानुनी हिसाबले संविधान सभा बिउताउन मिल्छ कि मिल्दैन? धन्यवाद। हजुर, म तपाईले राख्नुभएका कुराहरूलाई कुनै यस एन्ड नोको फर्ममा आन्सर गर्नुभन्दा अगाडि सबै राजनीतिक कुराहरूको कानुनी उत्तर हुन्छ। त्यसकारण राजनीतिक इच्छा र राजनीतिक सिद्धान्तले संविधान र कानुनहरू बन्ने हुन् र अहिले मुलुकमा देखिएको अथवा साँच्चै नै भन्नुहुन्छ भने 62-63 को आन्दोलन पछाडि मुलुकमा देखिएको पोलिटिकल टर्मोइल जे छ त्यो वास्तवमा अहिले म तपाईलाई जिम्मेवारीका साथ र आदरपूर्वक के निवेदन गर्ने अनुमति चाहूँ भने प्लिज, यो संविधान सभा विघटन भएको होइन। यो संविधान सभाले हाम्रो हालसम्म कायम रहेको संविधानको धारा 64 बमोजिम जुन 2 वर्षको कार्यकाल नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता प्रयोग गर्ने भनेर 2 वर्षको म्यान्डेट लिएर आएको जुन संविधान सभा थियो, त्यसले नेपाली जनताले इच्छा गरे बमोजिम अथवा त्यसले नेपाली जनतालाई कुनै पनि प्रकारको संविधान प्रदान गर्न सकेन। यो कसैलाई प्रिय लाग्न सक्छ, कसैलाई अप्रिय लाग्न सक्छ, तर सत्य आफ्नो ठाउँमा हुन्छ, तपाईलाई मन परोस् कि नपरोस्। संविधान सभाको निर्वाचन गर्दा तत्कालका आन्दोलनकारी राजनीतिक शक्तिहरूले संविधान सभाको निर्वाचन गर्ने चाहिँ भने, तर कस्तो संविधान बनाउने भन्ने बारेमा यिनीहरूलाई थाहै थिएन। त्यसकारणले गर्दाखेरि तपाईले हामीले सबैले देखेको भोगेको कुरा हो कि संविधान सभामा रहेका राजनीतिक दलहरूसँग संविधानको खाका कस्तो खालको संविधान बन्नुपर्छ भन्ने खालको अवधारणाहरू मानियो। राप्रपा नेपालको केन्द्रीय सदस्य पनि र एउटा म भन्दैछु राप्रपा नेपालको केन्द्रीय सदस्य पनि र एउटा कानुन व्यवसायी पनि भएको कारणले गर्दा हामीले पनि हाम्रो आफ्नो अवधारणाको संवैधानिक कुनै न कुनै अवधारणा प्रस्तुत गर्यौं। हामीले प्रस्तुत गरेको संवैधानिक अवधारणा संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्रको संविधानको अवधारणा थियो। नेकपा माओवादीले प्रस्तुत गरेको जनगणतन्त्रको संविधानको अवधारणा थियो। नेपाली कांग्रेसले प्रस्तुत गरेको गणतन्त्रात्मक संवैधानिक संसदीय व्यवस्थाको संविधान थियो। नेकपा एमालेले प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन सहितको संविधानको अवधारणा थियो। लगायतका यी सबै अवधारणा राखेर तपाईले एउटा संविधान बनाउनै सक्नुहुन्न थियो। त्यसकारणले संविधान बनाउने सिद्धान्तहरू तय नगरिकन संविधान निर्माण गर्छु भनेर जे गर्नुभयो फन्डामेन्टली इट वाज रङ। त्यसकारण एकैछिन म अलिकति कन्टेन्ट टुङ्ग्याउँ, यो यही कुराहरू अलिकति लामो हुन्छ, म क्षमा चाहन्छु। अनि त्यसकारणले त्यसकारण अहिले तपाईले जुन संविधान सभा भङ्गको कुरा गर्नुभयो, यो संविधान सभा कसैले भङ्ग गरेको होइन। संविधान सभा वास्तवमा 2067 जेठ 14 गते पछाडि 2 वर्षको पदावधि सिद्धिएपछि
नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गर्ने हक समाप्त भइसकेको थियो। तपाईले कृत्रिम रूपबाट 2 वर्ष राख्नुभयो, तब पनि संविधान दिन सक्नु भएन। त्यसकारण संविधान सभाको विघटन भएको होइन, संविधान सभा आफ्नो कर्तव्य पूरा गर्न नसकेर स्वतः विवश मृत्युवरण गर्न बाध्य भएको हो। त्यसकारणले अब तपाईले फेरि उठाउनु भएको छ कि यो संविधान सभाको पुनर्स्थापना आदि इत्यादिवाला कुरा। तपाईलाई म जिम्मेवारीपूर्वक निवेदन गर्न सक्दछु र चाहन्छु। समयको बारेमा मलाई थाहा छैन, मैले धेरैचोटि भनिसकेँ। अहिले यो हाम्रो अन्तरिम संविधान, नेपालको अन्तरिम संविधान 2063 ले पटक पटक संविधान सभाको निर्वाचन गर्ने संवैधानिक व्यवस्था गरेको छैन। एक। दोस्रो कुरा, यो संविधानको प्रस्तावनाले आजसम्म भएका आन्दोलन र क्रान्तिद्वारा प्राप्त उपलब्धिलाई संस्थागत गर्न, संविधान सभाबाट नयाँ संविधान नबनाउन्जेलसम्मको लागि नेपालको अन्तरिम संविधान 2063 राजनीतिक सहमतिका आधारमा बनाएर लागू गरेका हौं भनेपछि संविधान सभाले समाप्त भएपछि संविधानकै आफ्नो हैसियत के रह्यो अब? र यो संविधानले सिर्जना गरेका अरु संवैधानिक निकायहरूको पनि संवैधानिक अस्तित्वको प्रश्न संकट छ। त्यसैले सुरुमा मैले तपाईलाई निवेदन गरेँ कि सबै राजनीतिक प्रश्नहरूको कानुनी उत्तर हुँदैन। त्यसैले अहिले अन्तरिम संविधानकै संवैधानिकता छ कि छैन भन्ने प्रश्न उठ्याएको छ भने त्यसले सिर्जना गरेका अरु संस्थाहरू अब संस्थागत गर्न नसकेपछि 62-63 भन्दा अगाडिको ठाउँमा हामी पुग्यौं। अब फेरि यो पुनर्स्थापनावाला कुरा, संविधान सभा पुनर्स्थापना गर्ने कुनै संवैधानिक व्यवस्था छैन। अब यदि तपाईले त्यो कुरा गर्न खोज्नुहुन्छ भने यहाँहरु पत्रकार जगतको मान्छेहरु हुनुहुन्छ, त्यसमा पनि नेपाली हुनुहुन्छ, यति टाढा बसेर नेपालको हरेक गतिविधिहरु त तपाईहरुलाई पनि त्यो हर्ट गर्ने कुरा भएको हुँदा तपाईहरुले पनि अप टु डेट नोटिस राख्नुभयो होला। हाम्रा राजनीतिक दलका नेताहरूले अहिले अब चाहिँ संविधानको धारा 158 बमोजिम राष्ट्रपतिले बाधा अड्काउ फुकाउको अधिकार प्रयोग गरेर चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ भनिराखेका छन्। जुन कुरा राष्ट्रपति आफै संविधान सभाद्वारा सिर्जित व्यक्तित्व र संविधान सभाले समाप्त भइसकेपछि उहाँको आफ्नै स्थिति के छ र अहिले अब हामी त्यस्ता बाधा अड्काउ फुकाउको हिसाबमा जान्छौं भने त राजा ज्ञानेन्द्रले त्यो 61 सालमा फेरि चाहिँ तत्काल कायम रहेको संविधानको धारा 127 को बाधा अड्काउको अवस्थामा त हामी पुग्दैनौं। यसकारणले गर्दाखेरि अहिले यो टर्मोइलको यसको कन्स्टिट्युसनल एन्सर छैन, यसको पोलिटिकल एन्सर खोज्नुपर्छ, राजनीतिक निकास खोजिनु पर्यो। निश्चित रूपमा संवैधानिक बाटाहरू सबै बन्द भए। संवैधानिक बाटाहरू बन्द भए भन्दा पनि संविधानले अथवा कानुनले, अब एकछिनलाई मानौँ न अहिले तपाईलाई म कुनै एउटा कुरा गरिराखेका छौं, तपाईले एउटा परमाइसेसमा मैले उहाँसँग केही कुरा जानकारी लिनको लागि हाम्रो यहाँ बस्ने साथीहरुलाई नलेज होस् भनेर तपाईले अनुमान गर्नुभयो होला। मैले पनि तपाईको कुरालाई सेटिस्फाई गर्न अनुमान, तर गर्दै गर्दा हामीले नसोचेका कुराहरु आइसक्छन् नि। त्यसकारण संविधान भनेको त कुनै पनि विधि र पद्धति भनेको त भोलि हुने कुरालाई जस्ट फोर्सी गरेको हो। हामीले फोर्सी नगरेको कुरा भयो भने के गर्नु त? त्यसकारणले गर्दाखेरि पोलिटिकल कन्सेन्सस, राजनीतिक सहमति मुलुकका सबै राजनीतिक शक्तिहरुसँग, एउटा राजनीतिक शक्तिलाई निषेध गरेर तपाई जानुभयो भने फेरि पनि त्यसले चाहिँ कुनै सेफ ल्यान्डिङ दिन सक्दैन। तपाईले भन्नुभयो मुलुक 62-63 को जनआन्दोलन भन्दा अगाडि फर्किसकेको छ। यसो भनिरहँदा मुलुकमा गणतन्त्रको स्थापना भइसकेको छ भन्ने कुरालाई हामीले नजरअन्दाज गर्न सक्छौं? मित्र, फेरि पनि मैले यो कुरा धेरै तपाईहरु जस्तो आम सञ्चार जगतमा काम गर्ने साथीहरुको बीचमा भन्ने अवसर पाएको छु। म तपाईलाई फेरि पनि निवेदन गरौँ, आजसम्म भएका क्रान्ति र आन्दोलनद्वारा प्राप्त उपलब्धिलाई संस्थागत गर्न संविधान सभाले नयाँ संविधान बनाएर लागू नगरुन्जेलसम्मका लागि नेपालको अन्तरिम संविधान 2063 बनाएर लागू गरेका छौं भनेपछि नेपालमा आजसम्मका क्रान्ति भनेको के हो? क्रान्ति भनेको 2007 सालको क्रान्ति हो र त्यो क्रान्तिको अग्रज को थियो? राजा थियो। हामी मन पराउँ नपराउँ, यो सत्य हो, इतिहास हो। र त्यसलाई संस्थागत गर्ने कि नगर्ने? एक।
अब 2062-63 को हामी आन्दोलन हो भनिरहेछौँ, क्रान्ति होइन नि। 2062-63 को आन्दोलनलाई वैधानिक रूप दिएर प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कसले गरेको थियो? राजतन्त्रले गरेको थियो। मान्छे जोसुकै होला छोडिदिनुहोस्, राज संस्थाबाट त्यो कुरा भएको थियो भनेपछि आन्दोलनद्वारा प्राप्त उपलब्धिलाई संस्थागत गर्न यी कुराहरूलाई निषेध गर्नुपर्छ कि प्रतिस्थापित गर्नुपर्छ? एक। र दोस्रो कुरा के भने गणतन्त्रको स्थापना भइसकेको छ भन्नुभयो तपाईँले। म फेरि पनि तपाईँलाई जिम्मेवारीपूर्वक भनिराखेको छु, आजसम्मका क्रान्ति र आन्दोलनद्वारा प्राप्त उपलब्धि भनेको के हो? संविधान सभाद्वारा नयाँ संविधान बनाएर हामीले नयाँ संविधान प्रमोल्गेट गर्ने अथवा नयाँ संविधान लागू गर्ने भनेका हौँ। भनेदेखि अहिलेसम्मका आन्दोलन र अहिलेसम्मको के? संघीयता, धर्मनिरपेक्षता र गणतन्त्र संविधान सभाले संस्थागत गर्यो त? गर्यो कि गरेन? संविधान सभाले त्यो कुरा संस्थागत गर्न सकेन भने गणतन्त्र संस्थागत भयो? त्यसो भए मुलुकमा एकछिन त्यसैले गणतन्त्र घोषणा गर्यो, एउटा काम त पुरा गर्यो। एकछिन मित्र, फेरि कुरा त्यही छ। जुन संविधान सभाले आफ्नो घोषित उद्देश्य, नीति र लक्ष्य पूरा नगरेर स्वतः मृत्युवरण गर्यो, अब त्यो संविधान सभाले गरेका कुराहरूको संवैधानिकता के छ? समाप्त भयो। र फेरि मैले अर्को कुरा के भन्दै थिएँ अहिले भर्खरै तपाईँलाई भने, र आजसम्मका क्रान्ति र आन्दोलनद्वारा प्राप्त उपलब्धि गणतन्त्र पनि हामीले संविधानमा संस्थागत गर्न सकेनौँ, संघीयता पनि सकेनौँ, धर्मनिरपेक्ष पनि सकेनौँ, राजतन्त्र पनि हामीले हटायौँ, गणतन्त्र पनि संस्थागत गर्न सकेनौँ भने के छ त नेपालमा? त्यसकारणले गर्दाखेरि बाटो अब गणतन्त्र पनि संस्थागत हुन सकेन, घोषणा मात्रै भयो, संविधान बनेर त्यसलाई संस्थागत गरिनु पर्थ्यो, त्यो हुन सकेन। अबको बाटो के हुन्छ? अबको बाटो त्यसैले विकल्प सुझाउनुहुन्छ। त्यसैले अबको बाटो, अब मैले त तपाईँलाई अघि भनिहालेँ, म एउटा राजनीतिक दलसँग आबद्ध कानुन व्यवसायी हुँ। त्यसकारणले गर्दा हामीले कुनै न कुनै रूपको राजा सहितको प्रजातन्त्र, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र मुलुकको लागि अपरिहार्य आवश्यकता छ र त्यस अन्तर्गत अहिलेका आन्दोलनकारी शक्तिहरू सबै निर्वाचनमा भाग लिएका हुन्। नेपाली काङ्ग्रेस पनि हो, माओवादी पनि हो, एमाले पनि हो, सबै शक्तिहरू हुन्। र त्यसकारणले गर्दाखेरि यो नेपालको तत्कालीन संविधानलाई पनि त्यति बेलाको जनआन्दोलन पहिलोद्वारा स्थापित शक्तिले नै बनाएको संविधान हो त्यो। त्यसकारणले गर्दाखेरि त्यो एउटा बाटो हो। तर पनि म तपाईँलाई के निवेदन गर्छु भने, मुलुकलाई अगाडि लिएर जानको निमित्त राजनीतिक दलहरूको बीचमा तपाईँलाई प्रश्न गर्न चाहन्छु प्लिज। भनेपछि 46 सालको जनआन्दोलनपछि बनेको संविधान, जुन 2047 सालको संविधान थियो, अहिले अन्तरिम संविधान कामयाबी छैन भन्नुभयो यहाँले। भनेपछि त्यो 47 सालको संविधानको आधारमा अगाडि बढ्न सक्ने आधारहरू छन्। त्यसैले म भन्दै थिएँ तपाईँलाई, त्यसैले अब के हो भनेदेखि एकछिनलाई मान्नुहोस् न, यो कुरा गर्दाखेरि अलि लामै कुरा हुन्छ। नेपालको अन्तरिम संविधान 2063ले नेपाल अधिराज्यको संविधान 2047लाई विस्थापित गर्यो, खारेज गर्यो भनेको छ। म तपाईँलाई निवेदन गरौँ, के अन्तरिम कुराले स्थायी कुरालाई विस्थापित गर्छ? यो त अन्तरिम संविधान हो नि, त्यो चाहिँ कन्फर्म हो। तर पनि अब यसमा नजाउँ, अब यो लिटिगेसनमा नजाउँ। म तपाईँलाई के निवेदन गरिराखेको छु भने, मुलुकका सबै राजनीतिक शक्तिहरूको बीचको साझा सहमति हामीले खोज्नु पर्ने रहेछ। किनभने एक्लै हिँड्न खोज्दाखेरि हामीले यत्रो क्रान्ति र आन्दोलनद्वारा हेर्नुहोस् 16,009 नेपाली जनताको रगत बगेर पनि हामीले एउटा संविधान बनाउन सकेनौँ। त्यसकारण हामीले मुलुकमा 62-63 को आन्दोलन पछाडि हाम्रा राष्ट्रियताका धरोहरहरू यति कमजोर भएर गए। जातीयता र संघीयताको नाउँमा यहाँ तपाईँहरूले सुनिराख्नु भएको छ होला, एउटा जातले अर्को जातलाई निषेध गर्ने, एउटा धर्मले अर्को धर्मलाई निषेध गर्ने, मुलुकको राष्ट्रिय पोसाक नहुने, राष्ट्रिय झण्डा डढाएर प्रदेशको माग गर्ने, यी सबै कुराहरूले गर्दाखेरि आखिरमा एउटा नेपाली र अर्को नेपालीको बीचमा द्वन्द्व बढाएर नेपाल बलियो हुँदैन के। हामीले म तपाईँलाई निवेदन गर्न सक्दछु,
राजा राष्ट्रियता र प्रजातन्त्र भन्ने एउटा पुस्तकमा बीपी कोइरालाले के भनेका छन् भने राजाले गल्ती गर्यो भने गद्दी जाला, तर राजाले गल्ती गर्यो भनेर राजासँग प्रतिशोध लिने काम जनताले गर्ने हो भने देश जाला। अहिले हामी मुलुकलाई डिसइन्टिग्रेसनमा त गइराखेको छैन भन्ने अवस्थामा पुगिराखेका छौँ। होइन भने 250 वर्षमा नदेखिएको अहिले जातीय सद्भाव कायम गरौँ भनेर माओवादी, एमाले, नेपाली काङ्ग्रेसका नेताहरू किन भन्न लागेका छन्? र अस्ति भर्खरै पनि राष्ट्रपतिजीले भन्नुभयो, अथवा यो मलाई लाग्छ फागुनको टाइमतिर, होइन देश विखण्डन गर्ने खालको संविधान आएछ भने म त्यस्तो संविधान घोषणा गर्दिनँ भनेर उहाँले भन्नु। आखिर मुलुक विखण्डन हुने अवस्थासम्म हामी कसरी पुग्यौँ, कसरी आइपुग्यौँ? हाम्रै दुर्बुद्धिले गर्दा न हो। होइन मलाई त्यो विदेशीले भन्यो, रानीले भन्यो, श्यामेले भन्यो भनेर होइन नि। आखिर दुख्यो त मलाई न दुख्यो, गए देश त मेरो न जान्छ। त्यसकारणले हामीले जुन प्रकारको यो एउटा पूर्वाग्रह आग्रह पालेका छौँ, त्यो आग्रह पालेर चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। मुलुक भड्कालोमा पर्न सक्छ भनेपछि मुलुकमा राजतन्त्र फर्काइयो भने सबै कुराको समाधान हुन्छ भन्न खोज्नु भएको हो। मैले त तपाईँलाई अघि नै निवेदन गरेँ, राजतन्त्र फर्काइयो भने अलिकति कानुन भाषामा कानुन व्यवसायहरूले अलिक घुमाउरो भाषामा बोल्छन् क्या, जनतालाई चाहिँ अलिकति प्रष्ट भाषामा हो। जनतालाई हामी यो कुरालाई एकैछिनमा फेरि जोड्छौँ। त्योभन्दा पहिले पालो भएको छ छोटो विश्रामको। विश्रामपछि फेरि आउनेछौँ।